ल केटा बाइक लिएर हिँड्न त अगाडि अरू साथीहरू पछाडि बस्नु माओवादी जिंदाबाद नेकपा माओवादी जिंदाबाद नेकपा माओवादी जिंदाबाद लगानी भएको छ जसको परिणामको कारणले नै पार्टीले मलाई यो ठाउँमा पुर्याउनको लागि म योग्य भएको यो कुरा म तपाईहरु सबैलाई राख्न चाहन्छु। र सांसदको हैसियतले 3 वर्ष लगभग कार्यकाल गरेर 2 वर्ष पुरा कार्यकाल र त्यसपछि 1 वर्ष अपडाउनको स्थितिको बीचबाट रहँदाखेरि यो क्षेत्रलाई मूल धारमा लिनको लागि राप्ती सोनारी र नरनपुरलाई मूल धारमा लिनको लागि सन्तुष्ट नै हुनुहुन्छ। किनकि निर्वाचित भइसके पछाडि सांसदहरू जिल्लै नदेखिने जनताको बीचमा नदेखिने कुरालाई मैले अन्त्य गरेर हरेक महिना सांसद जिल्ला जनताको बीचमा हुने कल्चरलाई स्थापित गरेको छु, जसलाई भोलि हुने मानिसले पनि त्यसलाई स्थापित गर्नुपर्ने छ। अहिले नेपाल सरकारको मन्त्रीको रूपमा यो जिम्मेदारीमा छु। यसो हुने बेला पनि आफ्नो निर्वाचन क्षेत्रको नियमित सम्बन्ध र नियमित आवागमन कहीँ पनि कमी हुने छैन। विगत आएर 1 हप्ता आफ्नो निर्वाचन क्षेत्र बस्ने भने अब 2 दिन बस्ला, तर त्यो रुटिन कहीँ पनि फरक पर्ने छैन। म तपाईहरुलाई यो कुरा अवगत गराउन चाहन्छु। अर्को कुरा, यहाँका जनताको पहुँच अब सिंहदरबारमा पुगेको छ। बीआईसीसीमा संसद भवनमा त पुगेकै थियो। सिंहदरबारको कार्यकारी अधिकारभित्र यहाँका जनताको पहुँच पुगेको छ र यो पहुँचलाई पुराका पुरा यो क्षेत्रको विकासको लागि मैले सदुपयोग गर्नेछु। किनकि मलाई आज बिहान एउटा सञ्चार गृहले भनेको थियो, तपाईको इच्छा अभिष्ट पुरा भयो होला नि भने। म मन्त्री सांसद हुनको लागि नै राजनीतिमा लागेकै थिइनँ। किनकि म जति बेला राजनीतिमा लागेको थिएँ त्यति बेला मन्त्री सांसद भन्ने कुरा नै थाहा थिएन मलाई। म काम गर्दै आउँदाखेरि मात्रै यो ठाउँमा पुगेको। किनकि यो ठाउँमा पुगेर मात्रै देशको लागि र जनताको लागि थप काम गर्न सक्ने कुरा हो। त्यसैले यस अर्थमा हेर्दाखेरि यसलाई मैले के पाएँ, मैले अब मेरो सम्पूर्ण अभिष्ट पुरा भयो भनेर मैले लिएको छैन। त्यसैले मेरो भनाइ के हो भने, तपाईँ सबै साथीहरूसँग हामीले जुन अभियान थालेका थियौँ, हजारौँ मानिसहरूले बलिदान गरेका छन्, हजारौँ साथीहरू बेपत्ता छन्, हजारौँ घाइते अपाङ्ग छन् र आज चाडबाडको अवस्था छ। यो बेलामा परिवारमा ठुलो रिक्तताको अनुभूत हजारौँ परिवारले गरेको छ। त्यो कुरा मैले बोल्दिनँ। त्यसैले यस अर्थमा हेर्दाखेरि सबै साथीहरूले यो जिम्मेदारीलाई म पुराका पुरा, म अहिले देशको मन्त्री हुँ
र मेरो कार्यक्षेत्र खेल युवा र खेलकुद छ। युवामा एउटा नयाँ सपना, नयाँ विश्वास जगाउने र आफ्नो देशको लागि केही गर्ने सङ्कल्प पैदा गर्न पुराका पुरा म लाग्ने नै छु र खेलकुद मन्त्री छु। खेलकुद क्षेत्रको समग्र विकासको लागि देशमा र खेलकुदलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा खेलाडीहरूलाई एउटा गौरवका साथ र जित्ने इच्छा शक्तिका साथ प्रस्तुत हुने उच्च मनोबलमा उहाँहरूको बनाउन लाग्नेछु भने यो क्षेत्रले प्राप्त गरेको अवसर भनेको सिर्फ खेलको विकासको लागि मात्रै होइन। अहिले प्राप्त गरेको मेरो जिम्मेदारी यो क्षेत्रको खेलकुदको विकास त स्वाभाविकले हुने नै छ, विगतको भन्दा केही थप लगानी स्वाभाविकले हुने नै छ। तर मैले अहिले प्राप्त गरेको जिम्मेदारीलाई यो क्षेत्रको समग्र विकासको अवसरको रूपमा पुराका पुरा सदुपयोग गर्नेछु। म यति कुरा तपाईँ साथीहरूसँग व्यक्त गर्न चाहन्छु। हेर्दा सबै साथीहरूले अब त्यस रूपले तपाईँहरूले बुझ्नु होला। यद्यपि म तपाईँहरूसँग छोटो अवधि छ, साधन स्रोतको अभाव छ, राज्यको अहिलेको सबभन्दा प्रमुख दायित्व भनेको जनताको जीवन रक्षा हाम्रो प्रमुख दायित्व हो। अहिलेको यस सरकारको मुख्य दायित्व भनेको कोभिड-19बाट जनतालाई बचाउने मुख्य दायित्व प्रमुख अभिभारा हो र त्यो प्रमुख अभिभारालाई हामीले केन्द्रमा राखेर त्यसबाट बचेकुचेको सम्पूर्ण स्रोत जनताको विकास र समृद्धिमा केन्द्रित सरकारले गर्नेछ र त्यो गर्ने बेलामा यो निर्वाचन क्षेत्र, यो जिल्ला केन्द्रका अवसरहरूबाट वञ्चित हुने छैन, किनकि केन्द्रका अवसरहरू विभाजन गर्ने, बाँडफाँड गर्ने ठाउँमै म छु। त्यसैले यस अर्थमा हेर्दा साथीहरूले यो कुरालाई त्यसरी अगाडि बढ्नु हुनेछ र यद्यपि मैले अगाडि भने समय अवधि छोटो छ। त्यस्तै गरेर संसदको निर्वाचन पनि आगामी 14-15 महिनामा हामीले संसदको निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले समय अवधि छोटो त छँदैछ, तर त्यो छोटो समयमा बढीभन्दा बढी राम्रा काम कसरी गर्न सकिन्छ र अझ भन्दा मैले पदभारकै दिन पनि भनेको छु, मेरो स्वभाव नै राम्रो भन्दा राम्रो गर्ने मेरो स्वभाव छ, शैली छ। यदि राम्रो गर्न सकिनँ भने नराम्रो गर्दिनँ। राम्रो गर्न नसकेपछि नराम्रो गर्दिनँ। नराम्रो गर्ने बित्तिकै त्यसले सम्पूर्ण बर्बादी हुन्छ। यो कुरा मलाई राम्रो हेक्का छ, किनकि मैले सिकेको पनि त्यही हो। त्यसैले म राम्रो काम गर्नको लागि पुराका पुरा कोसिस गर्छु। यदि राम्रो काम गर्न परिस्थितिले कुनै पनि साथ दिएन भने नराम्रो काम गर्दिनँ। जसले कि तपाईँहरूले राजनीतिप्रति नै वितृष्णा हुने, राज्यप्रति, देशप्रति र हाम्रो संविधान ऐन कानुनप्रति नै वितृष्णा पैदा हुने काम म गर्दिनँ। जुन काम विगतको सरकारले गर्यो, जसले राजनीतिलाई मानिसले राजनीतिको रूपमा बुझ्ने अवस्था पैदा भएको छ, लाज मान्नुपर्ने जस्तो अवस्था पैदा गरायो नि, त्यो गराइएन। त्यसैले यो सरकारको प्रमुख दायित्व भनेको संविधानलाई बचाउने, व्यवस्थालाई बचाउने, प्रणालीलाई बचाउने हो। त्यो काममा कहीँ पनि सम्झौता हुँदैन, किनकि हामी यो व्यवस्थालाई, यो संविधानलाई, यो प्रणालीलाई हामी पुराका पुरा बचाउँछौँ। गइसकेका थिए, धेरै पर गइसकेका थिए। ठुलो सङ्घर्ष मार्फत, सडक र न्यायालयमा गरिएको सङ्घर्ष मार्फत हामीले संविधान बचाएका छौँ, प्रणाली बचाएका छौँ, लोकतन्त्र बचाएका छौँ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। एउटा कोरोना, त्यो भनेको कोभिड-19 र नेपालमा दुईवटा कोरोना, त्यो भनेको एउटा केपी कोरोना, अर्को कोभिड-19 को कोरोना। यी दुईवटा कोरोनाबाट हामी सबै थिला त्यसमा पनि कहिलेकाहीँ म त रमाइलो पनि लाग्छ। 3 पटक सांसद भइयो, 3 पटक। पहिलो पटक जनताले मत दिनुभयो, जित्यो, बधाई खाने, खाँदा खाने, लगाउने सांसद। दोस्रोचोटि फेरि केपी प्रवृत्तिले सडकमा फालिदियो, फेरि त्यसलाई सडकबाट जितेर ल्याइयो, फेरि बधाई खाने सांसद। तेस्रोचोटि फेरि सडकमा फालिदियो केपी प्रवृत्तिले, त्यसपछि फेरि बधाई खायो। 3 पटक एउटै कार्यकालमा। यो वास्तवमा युवाहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि आफ्नो रेकर्ड 3 चोटि सांसद, एकचोटि 3 चोटि सांसद हुनुपर्ने भयो। अहिले फेरि
अब त्यो जितबाट फेरि अहिले तपाईहरू सबै साथीहरूको सद्भाव र मलाई त जिम्मेदारी पनि म त साँच्चै भन्छु तपाईहरूको अगाडि देशभरि म कुनै राष्ट्रिय लेभलमा उठेको नेता होइन, एउटा ग्रास लेभलमा काम गर्ने म आफूलाई जहिले पनि लो प्रोफाइलमा राखेर हिँड्ने मान्छे। तर मेरो विरोधमा एउटा राष्ट्रव्यापी यस्तो अभियान चल्यो, यति ठुलो सद्भाव देशभरिबाट, मलाई किन यस्तो भयो म आफूलाई पनि थाहा छैन। म त्यसको खोजी गर्ने पक्ष छु। अध्यक्षलाई मन्त्री बनाउनु पर्छ भनेर मभन्दा बढी धाउने भए सिंहदरबारमा अथवा अध्यक्ष कहाँ पार्टी हेडक्वार्टरमा सबभन्दा बढी बाहिरबाट साथीहरू धाउनु, उसलाई त बनाउनै पर्छ। किनकि यो सद्भाव देशभरिको थियो, आफ्नो जिल्लाको त स्वाभाविकले हुने भइहाल्यो। देशभरि एउटा सद्भाव र पार्टीमा पनि एउटा निर्विकल्प पात्रको रूपमा पार्टीले मलाई जिम्मा दियो, किन त्यो स्थिति पैदा भयो। त्यसैले यो देशभरि पनि म अहिले एउटा ऋणको भारी, मैले ठुलो ऋणको भारी बोकेको छु। त्यो ऋण तिर्ने नै छु। आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लाको ऋणको भारी त तिर्ने नै छु। तपाईँहरू साँची जमानी बसेका सबै नेता कार्यकर्ताहरू तिर्छ भने ढुक्क हुनु होला। चरण चरणमा गएर सबै ऋण तिरिन्छ। जे गर्ने एउटा स्किल छ यो क्षेत्रको, सबै यो क्षेत्र देशकै आकर्षित बनाउने एउटा सपना छ, त्यही हो ऋण भने। त्यो ऋण त्यसकै लागि लिएको, त्यो सबै तिर्न पुराका पुरा प्रयास मात्रै होइन, त्यसको लागि लागेकै छु अहोरात्र। त्यही कुरा गर्छु होला। यति कुरा राख्दै तपाईँ सबैलाई दसैँको, तिहारभन्दा अगाडि त म फेरि आइहाल्छु, तिहारभन्दा आइहाल्छु, तैपनि तिहारको पनि छठ छ, नेवार समुदायका साथी हुनुहुन्छ, नेपाल सम्बत छ, मुस्लिम समुदायका साथीहरूको मोहरम पनि आउँदैछ। यी सबै चाडबाडहरूको एकमुष्ट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ चाहिँ धन्यवाद, अभिवादन, लालसा। महान शहीदहरू, बेपत्ता योद्धाहरूको यहाँ शालिग स्तम्भ स्थापना हामीले गरेका छौँ र बाँकी जिल्लामा अहिलेसम्म स्थापना भएको स्तम्भ यति मात्रै र त्यसपछि कोलपुरमा स्तम्भ स्थापना गरिरहेका छौँ हामीले। त्यसैले मैले वडा अध्यक्षलाई म त्यहाँ शहीदहरूको फोटोमा माल्यार्पण गर्न, अभिनन्दन गर्न आउँछु, त्यहाँ त्यति सरसफाइ त्यहाँ गर्नुहोला, यति मात्रै भनेको थिएँ। तर मेरो आफ्नो मुख्य कार्यक्रम नै त्यो थियो। यद्यपि फेरि सबै साथीहरू जम्मा हौँ, जनता पार्टीका कार्यकर्ताहरू भन्ने खालको कार्यक्रमबाट म आफूले पनि खोजेको थिइनँ र यो त्यसको लागि उपयुक्त समय पनि छैन। हामी सबै चाडबाडमा छौँ। त्यसमा पनि आज थारू समुदायको त घरमा सबभन्दा बढी पूजाआजा गर्ने र आज पूजाआजाको अन्तिम दिन पनि हो। त्यसो गर्दा यहाँ जति साथीहरूसँग भेटघाट भयो, मेरो कार्यक्रमसँग खास गरी शहीदको फोटोमा माल्यार्पण गर्ने कार्यक्रमसँग जोडिएर यहाँ देश साथीहरू सहभागी हुनुभयो र यसै सन्दर्भमा गोचारी समाजले संयोजन गरेर
केही मागपत्रहरू समेत पनि यहाँ पेस गर्ने विभिन्न संस्थाले र वडा समेत यहाँको विकासको सन्दर्भमा अब यी कामहरूलाई अगाडि बढाउन म त्यो रूपले पहल गर्ने नै छु र यसको मतलब तपाईँहरू सबै फेरि आशा अपेक्षाहरू त्यो बिचमा बढी गर्नुभएकै छ। म नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रीको रूपमा अहिले यहाँ तपाईँहरूको बिचमा छु र यद्यपि तपाईँहरूको निर्वाचन क्षेत्रको एउटा जनप्रतिनिधि सांसद पनि हुँ र मैले तपाईँहरूसँग गर्ने एउटा प्रतिबद्धता के छ भने खेलकुद युवा तथा खेलकुद मन्त्रीको हिसाबले मैले देशभरि हाम्रो देशको खेलकुद विकासको सन्दर्भमा हाम्रो देशका युवाहरूको समग्र विकासको सन्दर्भमा युवाहरूलाई स्वरोजगार बनाउने सन्दर्भमा युवाहरूलाई सशक्तिकरण गर्ने सन्दर्भमा भूमिका खेल्ने नै छु। तर मैले अहिले जुन जिम्मेदारी प्राप्त गरेको छु हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र पार्टी अध्यक्ष कमिटीले मलाई जुन जिम्मेदारी सुम्पिनु भएको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन अभिभार सुम्पिनु भएको छ, यो जिम्मेदारीलाई बाँके जिल्लाको समग्र विकास खेलकुद क्षेत्रमा त मन्त्रीको हिसाबले मेरो आफ्नो प्रमुख दायित्वभित्र छँदैछ। अन्य समग्र विकासमा पनि शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, विद्युतीकरण, रोजगार सृष्टि गर्ने लगायतका काममा पनि अहिले प्राप्त गरेको जिम्मेदारीलाई म बाँके जिल्लाको पक्षमा पुराका पुरा सदुपयोग गर्नेछु। म तपाईँहरूसँग यो कुरा गर्दछु र तपाईँहरूले त्यसै अपेक्षाका साथ पनि यहाँ मागहरू राख्नुभएको छ। यो सजिलो छ। तपाईँहरूले अहिले जस्तै म खेलकुद मन्त्री छु तर तपाईँहरूले शिक्षा मन्त्रालयका माग राख्नुभएको छ, किनकि यो सजिलो मलाई विगतको भन्दा अहिले भएको छ। त्यसै अर्थमा राख्नुभएको छ। त्यस अर्थमा म यहाँको समग्र विकासमा मेरो ध्यान केन्द्रित गर्नेछु। मैले आफ्नो संसदको कार्यकाल जुन अवधि छ, यो अवधिमा यो क्षेत्रलाई मूल धारमा लिनको लागि गरेका पहल र प्रयत्नहरू तपाईँ सबै साथीले नजिकबाट देखिराख्नुभएकै छ र मेरो मूल मेरो मकसद भनेकै मेरो अभियान नै विकास र समृद्धि हो। त्यस अर्थमा यस क्षेत्रलाई विकासको मूल धारमा लिने, समृद्धिको मूल धारमा लिने अभियान मैले थाल्नेछु, थालिरहेकै छु र त्यसलाई अझ बढी नजिकबाट अझ बढी सशक्त ढङ्गले अगाडि बढाउने एउटा आधार र अवसर प्राप्त भएको छ। यद्यपि चुनौतीहरू धेरै छन्, ती चुनौतीलाई मैले एउटा अवसरको रूपमा हाम्रो क्षेत्रको, हाम्रो जिल्लाको विकास गर्ने अवसरको रूपमा पनि प्रयोग गर्नेछु। यो कुरा तपाईँहरूको बिचमा राख्दै यो चाडबाडहरूको अवस्था छ। तपाईँहरू घरमा हामीहरू सधैँ बेला घर विविध कामले बिजी हुन्छन्। कोही विभिन्न मजदुरी, कुल्ली मजदुरी गर्न विभिन्न ठाउँ पुगेका हुन्छौँ र चाडबाडको बेलामा हामी एक ठाउँमा हुन्छौँ। तपाईँहरू अहिले सबै परिवारका सदस्यहरू एक ठाउँमा हुनुहुन्छ र तिहारमा रमाइलो गर्नुहोस्, यी चाडबाडहरूमा रमाइलो गर्नुहोस् र सबै परिवारको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम स्वागत तथा अभिनन्दन कार्यक्रममा राखेको छु, कृपया ध्यान दिनुहोला। यस कार्यक्रमका सभापति गरिदिनु हुने उहाँलाई कार्यक्रमको सभापति
एकातिर चुनौती हो भने अर्कोतिर अवसर हो। यो चुनौतीलाई मैले एउटा अवसरको रूपमा लिएर बाँकीको समग्र विकासमा देशको खेलकुद युवा तथा खेलकुद मन्त्री हुनुको नाताले मैले युवाहरूको सशक्तिकरण, युवाहरूको उच्च मनोबल र युवाहरूलाई आफ्नो राष्ट्रप्रति, आफ्नो देशप्रति समर्पित हुने र आफ्नै देशमा एउटा सङ्कल्प गर्ने, सपना देख्ने र सङ्कल्प गर्ने एउटा बाटोमा आफ्नो देशका युवाहरूलाई अगाडि डोर्याउने छु भने अर्को मेरो मन्त्रालय अन्तर्गतको महत्त्वपूर्ण पाठ छ। संसारलाई चिनाउने हो भने दुईटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन् भनेर भनिन्छ, एउटा खेलकुद र अर्को साहित्य। साहित्यको हिसाबले अहिले हामीले चिनाउन नसकौँला, तर साँच्चीकै अलिकति राज्यले हामीले लगानी गऱ्यौँ भने, मेहनत गऱ्यौँ भने खेल क्षेत्रको हिसाबले हामीले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने सम्भावना मैले देखेको छु। म मन्त्री भएको छु, म प्राय साथीहरूसँग अहिले माध्यमसम्म रहनुभएका हाम्रा खेलाडी, फुटबल खेलाडी साथीहरूसँग, त्यसका नेतृत्वका साथीहरूसँग, कोचसँग छलफल गरिरहेको छु र मलाई गौरव लागेको छ उहाँहरू एउटा फाइनलमा प्रवेश गर्नुभएको छ। झन्डै 13-14 वर्ष पछाडि उहाँहरू फाइनलमा प्रवेश गर्नुभएको छ, साफ च्याम्पियनसिप फाइनलमा, र मलाई लाग्छ उहाँहरू यसमा सफल हुनुहुनेछ। हाम्रा खेलाडीहरू सफल हुनेछन् र मैले उहाँलाई भनेको छु तपाईँहरू जित्ने इच्छाका साथ खेल्नुहोस्। अरे राहुल का नाम ले लो भैया। राहुल आ जा, राहुल आ जा। हाँ